अब चाहिँ हामी इन्भर्जनको बारेमा पढ्छौँ है त। इन्भर्जन के हो त इन्भर्जन भनेको? जेनरली एटमोस्फियरमा चाहिँ के हुन्छ भने अल्टिट्युड इन्क्रिज भएसँगै टेम्परेचर डिक्रिज हुँदै जान्छ। टेम्परेचर डिक्रिज हुँदै जान्छ र यो टेम्परेचर डिक्रिज हुँदाखेरि चाहिँ के हुन्छ, तल कोल्ड एयर हुन्छ होइन, तल चाहिँ वार्म एयर हुन्छ। टेम्परेचर माथि तल वार्म एयर भयो, त्योभन्दा माथि कोल्ड एयर, त्योभन्दा माथि कुलर एयर, सिओएल एयर, त्योभन्दा माथि कुलर एयर भयो। त्यसरी टेम्परेचर घट्दै जान्छ। तर केही गरी यदि बिचमा चाहिँ वार्म एयर ट्र्याप भयो, दुईवटा कोल्ड एयरको बिचमा, एउटा कुल अर्को पनि कुल, अनि बिचमा वार्म, होइन, तल हाई टेम्परेचर हुन्छ। यस्तो उसोटा यस्तो भयो भने चाहिँ यसलाई टेम्परेचर इन्भर्जन भनिन्छ। सो यो भनेको के हो त इन्भर्जन भनेको? जेनरली जस्तो हुन्छ डेभिएसन फ्रम द नर्मल चेन्ज, डेभिएसन फ्रम नर्मल चेन्ज चाहिँ किनभने किनकि हामीले टेम्परेचरको चाहिँ रेटलाई हेर्छौँ नि त, होइन, डिटी अपन डिए, सरी डिटी अपन डिए गरेर। ओके, अब यसको किन चाहिँ टेम्परेचर इन्भर्जन हुन्छ भन्दाखेरि भनेको किन चाहिँ बिचमा वार्म एयर ट्र्याप हुने चान्सेसहरू हुन्छ एटमोस्फियरमा भनेर सोचौँ है सर। त्यसरी पढ्दाखेरि क्लियर हुन्छ। किन चाहिँ बिचमा वार्म एयर, दुईवटा कोल्ड एयरको लेयरको बिचमा चाहिँ एउटा वार्म एयर ट्रान्सफर हुन चान्स हुन्छ भन्दाखेरि एउटा चाहिँ पृथ्वीमा लामो विन्टर लाइट हुन्छ, भनेको लङ विन्टर नाइट्स, त्यसपछि क्लाउडलेस क्लियर स्काई, त्यसपछि हुन्छ ड्राई एयर नियर द ग्राउन्ड सर्फेस, अनि अब त्यस्तै त्यस्तै होइन। अब मोमेन्टको एयरको मोमेन्ट एकदम स्लो भयो भने त्यस्तो कुराहरू हुन्छ। अब टाइप्स अफ टेम्परेचर इन्भर्जनको पनि टाइप हुन्छ हेर। अब त्यो टेम्परेचर इन्भर्जनको पनि टाइप्स हुन्छ। टाइप्स अफ टेम्परेचर इन्भर्जन, एक नम्बरमा छ रेडिएसन। म सर्टकटमा भन्छु है त, रेडिएसन इन्भर्जन। रेडिएसनलाई चाहिँ सर्फेस टेम्परेचर इन्भर्जन पनि भन्छ। सर्फेस टेम्परेचर के हुन्छ त्यसमा भन्दाखेरि एयर कुल्ड बाई द कन्ट्याक्ट अफ कुलर सर्फेस। एउटा यदि सर्फेसै कुल छ, जस्तै एउटा एउटा अर्डर छ होइन, कु कुलर कुलर कुल र वार्म। अब तर सर्फेस कुल भयो भने चाहिँ यो वार्म एयर कुलर एयर हुनु, सर्फेस कुलर भयो झन् झन् योभन्दा यो यत्रो यसको टेम्परेचरको जतिको भयो भने चाहिँ यो चाहिँ यस्तो हुन्छ र बिचमा चाहिँ त्यो कुल एयर ट्र्याप भयो कि भन्नाले जस एउटा डिफ्रेन्ट टेम्परेचरको एयर ट्र्याप भयो त्यो दुइटाभन्दा तातो एयर। त्यस्तो भयो भने चाहिँ त्यो टेम्परेचर इन्भर्जन भयो, त्यसलाई रेडिएसन टेम्परेचर इन्भर्जन भन्छ। दोस्रो नम्बरमा छ सब्सिडेन्स। सब्सिडेन्स टेम्परेचर इन्भर्जन भनेको चाहिँ के हुन्छ भने माथिबाट एयरहरू मजाले आउँछ होइन, यो एटमोस्फियरको हायर एटमोस्फियर भयो, मजाले आयो यहाँनिर के भयो भने कम्प्रेस भयो अनि हिट भयो। त्यसले गर्दाखेरि चाहिँ हिट भएपछि त यो अझ हिट भयो, यदि हिट भयो कि यसले चाहिँ आफ्नो ल्याटेन्ट हिटलाई रिलिज गर्यो। त्यो हुने बित्तिकै यो झन् कुल हुन्छ नि त, धेरै कुल हुन्छ ल्याटेन्ट रिलिज गर्ने बित्तिकै। अनि त्यस्तो खालको इन्भर्जन भने चाहिँ एकदमै हाई प्रेसरमा आयो, हाई प्रेसरमा उडेर खाँदेर आयो, त्यसले गर्दाखेरि कम्प्रेसन भयो। त्यस्तो खालकोलाई सब्सिडेन्स इन्भर्जन भन्छ, किनकि त्यसले गर्दाखेरि चाहिँ बिचमा अर्को एउटा वार्म वार्म लेयरको एयर ट्र्याप हुन्छ। तेस्रो नम्बरको छ भ्याली इन्भर्जन। भ्याली इन्भर्जन भनेको चाहिँ कस्तो भन्दाखेरि एउटा भ्याली छ, यसमा चाहिँ अब यहाँ सर्फेसबाट टेम्परेचर रिफ्लेक्ट भइरहेको, के रिफ्लेक्ट हुन्छ सर्फेसबाट हाम्रो रेडिएट हुन्छ हिट, हिट रेडिएट हुन्छ। सनले दिएको हिट चाहिँ त्यसलाई फर्काइदिन्छ। अनि त्यसले गर्दाखेरि चाहिँ के हुन्छ, त्यसले गर्दाखेरि चाहिँ हिट मासतिर जान खोज्छ होइन। अनि त्यसले गर्दाखेरि चाहिँ के हो, हिट माथि गयो, रिफ्लेक्ट गर्यो, रिफ्लेक्ट गरेपछि यो कुल भयो फास्टर, कुल्स डाउन फास्टर। अनि त्यसपछि इट लेट्स द एयर लाई इन भ्याली, लोवर टेम्परेचर जोनमै राख्छ, भ्यालीले गर्दाखेरि हुने इन्भर्जन। अनि त्यसपछि 4 नम्बरमा छ, अनि भ्याली इन्भर्जन चाहिँ कुल एयर पुल्स पनि हुन्छ है। कुल एयर पुल्स भनेको कुल एयरको पुल्सहरू हुन्छ भन्ने कुरा होइन, बुझिहालिन्छ। त्यसपछि अर्को छ फ्रन्टल अथवा साइक्लोनिक इन्भर्जन। कस्तो खालको इन्भर्जन रे? फ्रन्टल अर साइक्लोनिक।
फ्रन्टल भनेको चाहिँ के हुन्छ, कोल्ड कोल्ड एयर ब्लोइङ अन्डर वार्म एयर होइन। अब जस्तै हुनु ऊहरू आयो अरे हाम्रो, के भन्छ भने सर एउटा हावा प्रेसर डिफ्रेन्स यति धेरै भयो कि होइन, मेरो एउटा कोल्ड एयरको बहाव यति चाँडो भयो कि यसले चाहिँ माथिको आफूसँग भएको वार्म एयरलाई लिएर गयो थियो कि, अनि यसले गर्दाखेरि चाहिँ एउटा लेयरिङ सेट सेट हुन्छ, तल कोल्ड एयर माथि वार्म एयर, यसको फोर्स यति धेरै भयो कि यसले मासतिर सार्दै सार्दै वार्म एयर लिएर गयो। त्यस्तो भइसकेपछि चाहिँ के भयो, यसलाई भन्छ टेम्परेचर। अब यो पनि यसले गर्दाखेरि अनि योभन्दा माथि अझ कोल्ड एयर हुनसक्छ होइन। त्यसले गर्दा टेम्परेचर इन्भर्जन क्रिएट हुन्छ। चार प्रकारको टेम्परेचर के हो, रेडिएसन, सब्सिडेन्स, भ्याली र फ्रन्टल अथवा साइक्लोनिक। अनि टेम्परेचर इन्भर्जनले गर्दाखेरि के हुन्छ त भन्ने कुरा पनि हेरौँ होइन। इफेक्ट्स अफ टेम्परेचर इन्भर्जन, इफेक्ट्स अफ टेम्परेचर इन्भर्जन भनेको डस्ट पार्टिकुलर म्याटर ह्याङ्गिङ इन एयर होइन, डस्ट ह्याङ्गिङ इन एयर, ह्याङ्गिङ इन एयर, हावामा डस्ट ह्याङ हुन्छ। त्यसपछि रेनफल कम हुन्छ अरे, यो किन हुन्छ त मलाई थाहा छैन, यसले हुन्छ भनेर लेखेको छ नि, रेनफल पत्ता लगायो त्यो किन हुन्छ भनेर। अनि एयरको मुभमेन्ट स्टप हुन्छ, त्यो त अभियस छैन, स्टप एयर मुभमेन्ट। त्यसपछि आउँछ भिजिबिलिटी कम भइहाल्यो, लो भिजिबिलिटी बिलिटी। त्यसपछि थन्डर स्टर्महरू, टोर्नाडोहरू आउन सक्छ त्यो। अनि एयर क्वालिटी चेन्ज भयो, फ्रिजिङ रेन पनि हुनसक्छ। सब डिस्पर्सनको कन्सेप्ट हो है त, डिस्पर्सन अफ एयर पोल्युटेन्ट्स। के हो त एयर पोल्युटेन्ट्स भनेको चाहिँ, भनेको जुन कुराले चाहिँ एयर पोल्युसन गर्छ, SO2 NO2 CO2 O2। अब के हो त डिस्पर्सन भनेको चाहिँ, डिस्पर्सन भनेको छरिनु होइन, एउटा सोर्स छ त्यहाँबाट चाहिँ छरिनुलाई डिस्पर्सन भनिन्छ। मिक्सिङ अफ अनडिजायरेबल म्याटर इन एयर अर एटमोस्फियर। फ्याक्टर्स के हुनसक्छ त डिस्पर्सनको, फ्याक्टर्सलाई चाहिँ प्राइमेरी, सेकेन्डरी र अदर फ्याक्टर भनेर लेख्दो रहेछ होइन। प्राइमेरी फ्याक्टर डिस्पर्सनको चाहिँ विन्डको स्पिडले, मैले यहाँबाट सिधै एटमोस्फियरमा पठाउँछु भनेर सोचेको छु, तर विन्ड आएर चाहिँ त्यसले छरपष्ट गर्छ कि, भनेको विन्ड स्पिड। त्यसपछि आयो डिरेक्सन स्टेबिलिटी, अघिको एटमोस्फियरिक स्टेबिलिटी हेरेको थियौँ नि हामीले, हो त्यो कुराले होइन। अनि त्यसपछि अर्को डिरेक्सनको कुराले, विन्डको डिरेक्सन है, फेरि डिरेक्सन के को डिरेक्सन, विन्डको डिरेक्सन। सेकेन्डरी भनेको चाहिँ सनलाइट, सनलाइट छ। अनि त्यसपछि टेम्परेचर भयो, टोपोग्राफी भयो, टोपोग्राफी, यस्तो यस्तो कुराहरूले गर्दाखेरि चाहिँ हुनसक्छ भन्ने कुरा होइन। एटमोस्फियरिक डिस्पर्सन मोडल भन्ने हुँदो रहेछ एउटा, त्यो मोडल चाहिँ के हो भने म्याथमेटिकल मोडल अफ फिजिकल फिनोमिना। अलिकति अलिअलि सर्टकटमा भनौँ है त, एटमोस्फियरिक डिस्पर्सन डिस्पर्सन मोडल, यो के हो, म्याथमेटिकल मोडल हो। अनि त्यसपछि फिनोमिना गभर्निङ ट्रान्सपोर्ट अफ, अब डस्ट पार्टिकलै भनौँ होइन, जेनरली डस्ट पार्टिकलहरू नै यसले गर्छ। अनि यो चाहिँ के हुन्छ, कन्सन्ट्रेसन र इमिसन हुन्छ, इमिसन चाहिँ यसको मेन पार्ट हो। अनि यो चाहिँ पोलिसी मेकिङमा चाहिँ कन्सिडर गर्न सकिन्छ, यसको लागि चाहिँ अब त्यही त हो नि होइन। डाटा डाटा इन, डाटा प्रोसेसिङ, डाटा आउट, रिजल्ट निस्किन्छ त्यहाँबाट केही। अर्को छ गसियन प्लम मोडल भन्दा रहेछ, अर्को चाहिँ के भन्छ भने GAUSSIN, गसियन प्लम मोडल, डिस्पर्सनको कन्सेप्ट है यो। एजम्सन चाहिँ के हुँदो रहेछ नि, मोलिकुलर लेभलमा डिफ्युजन हुन्छ एजम्सन है, मोलिकुलर मोलिकुलर लेभलमा डिफ्युजन हुन्छ, नर्मल्ली डिस्ट्रिब्युसन हुन्छ। अब नर्मल डिस्ट्रिब्युसनको के हो, नर्मल डिस्ट्रिब्युसन हामीले पढाएको थियौँ नि स्ट्याटिस्टिक्समा, डिस्ट्रिब्युसन हुन्छ पोल्युटेन्ट्सको कन्सन्ट्रेसन है यो। फेरि के चाहिँ नर्मल डिस्ट्रिब्युसन हुन्छ, पोल्युटेन्ट्सको कन्सन्ट्रेसन। कन्टिन्युस इमिसन हुन्छ, कन्टिन्युस इमिसन हुन्छ, र विन्ड स्पिड चाहिँ कन्सटेन्ट हुन्छ, विन्ड स्पिड सरी कहाँ गयो यार, कन्सटेन्ट हुन्छ है। सो के हो, मोलिकुलर डिफ्युजन, नर्मल डिस्ट्रिब्युसन हुन्छ पोल्युटेन्ट्सको, पोल्युटेन्ट्स कन्टिन्युस इमिसन हुन्छ। त्यसपछि विन्ड स्पिड कन्सटेन्ट हुन्छ। यसको लागि चाहिँ प्यारामिटरहरू कस्तो हुन्छ भन्दाखेरि, सानो चट्ट प्यारामिटर देखाइदिइहालौँ। हाम्रो चिम्नी भयो, इँटा भट्टा भयो, इँटा भट्टाबाट यहाँबाट पोल्युसन गएको छ भने यहाँबाट यसरी गयो, छर्यो, छरिँदाखेरि चाहिँ अब यो हाइटको चिम्नीको यो इमिसनको चिम्नीको हाइट भयो, यो एच एस भनिन्छ यसलाई। त्यसपछि आउँछ हाम्रो एचसी, एचसी चाहिँ
यो चाहिँ कति माथि जान्छ हाम्रो यो यसको लेभलभन्दा भन्ने कुरा भयो। अनि त्यसपछि डेल एच भन्ने कुरा हुन्छ, यसलाई चाहिँ पिएलयुएमई प्लम रेट भनिन्छ कि क्या हो। अनि त्यसपछि यहाँनिर कन्सन्ट्रेसन भन्ने पनि कुरा आउँदो रहेछ, अनि फर्मुलाहरू हुन्छन् धेरै। त्यसरी चाहिँ हाम्रो के पत्ता लाग्छ, कति हुन्छ के हुन्छ भन्ने कुरा पत्ता लाग्छ। अब त्यसपछि हामीले पढ्छौँ अब इन्डोर एयर क्वालिटीको कन्सेप्ट पढौँ है त। एयर क्वालिटीको कन्सेप्ट हो, तर हामीले इन्डोर एयर क्वालिटीको कन्सेप्ट भनेर पढौँ होइन। इन्डोर एयर क्वालिटीमा चाहिँ के छ भन्दाखेरि इन्डोर भन्ने बित्तिकै भित्र र बिल्डिङको स्ट्रक्चरको कुराहरू आउँछ होइन। बिल्डिङको यता वरपरको, अनि यसले चाहिँ केलाई असर गर्छ, एफेक्ट्स हेल्थ कम्फर्ट एन्ड वेलबिङ अफ अकुपेन्ट्स। अनि त्यसपछि इन्डोर एयर पोल्युटेन्ट्स चाहिँ केमा डिपेन्ड गर्छ भन्दाखेरि सोर्स स्ट्रेन्थ र रिमुभल रेट अफ पोल्युटेन्ट्स डिपेन्ड्स अन सरी अन डिपेन्ड्स अन के सोर्स स्ट्रेन्थ अनि रिमुभल रेट। यहाँ त ठिकै त हो नि, कति आइरहेछ होइन। अनि त्यसपछि कतिको फालि बाहिर निकालिरहेछ भन्छ होइन। अब के छन् भन्दा इन्डोर एयर क्वालिटी सर भन्छु है म, के हुन सक्छ इन्डोर एयर पोल्युटेन्ट्सहरू। एक सिधै सिधै भन्छु है म, एउटा एस्बेस्टस भन्दो रहेछ, क्यान्सर गराउने खालको हो। यसलाई चाहिँ मिनरल फाइबर हो, रक र सोइलबाट आउँछ, र यो चाहिँ स्ट्रेन्थ र हिट रेजिस्टेन्सको लागि चाहिँ बिल्डिङहरूमा युज हुन्छ। अर्को छ बायोलोजिकल पोल्युटेन्ट्स, बायो बिआइओ पाल्यो भने स्पेलिङ, यो बायोलोजिकल बुझ्यो है, बायोलोजिकल पोल्युटेन्ट्स। अनि त्यसपछि यसले चाहिँ फुड र मोइस्चरको बाट निस्किन्छ, र ब्याक्टेरिया भाइरस प्यारासाइट यस्तो यस्तो कुराहरू भयो होइन। त्यसपछि आउँछ कार्बन मोनोअक्साइड। कार्बन मोनोअक्साइड भनेको चाहिँ हामीले अर्डरलेस ग्यास हो, केरोसिन ल्याम्पहरूबाट आउँछ। यसले चाहिँ के गर्छ, अक्सी हेमोग्लोबिन क्रिएट गरिदिन्छ नि हेमोग्लोबिनमा गएर बडीलाई, अनि त्यसपछि अक्सिजनको कमी गराइदिन्छ, त्यो भएर घातक हो एकदम कार्बन मोनोअक्साइड। अनि कुक स्टप र हिटरहरू भइहाल्यो। आउँछ फर्माल्डिहाइड भन्दो रहेछ एउटालाई। फर्माल्डिहाइडले चाहिँ के गर्छ भन्दाखेरि हाम्रो वुडहरूबाट, रेजिनहरूबाट, पेन्टहरूबाट, पेस्टिसाइडहरूबाट आउने चाहिँ फर्माल्डिहाइड पनि एकदमै घातक हुन्छ। अर्को लिड, लिड त एकदम डेन्जर भइहाल्यो नि, क्यान्सर कजिङ। भेराइटी अफ सोर्सेस हुनसक्छ, जेनरली मेटल प्रोसेसिङबाट अथवा बर्निङ लिड फ्युल, लिड भएको फ्युलहरू बर्न गऱ्यो भने चाहिँ लिडवाला चाहिँ हाम्रो के हो, यो इन्डोर एयर पोल्युटेन्ट्स आउँछ। अर्को नाइट्रोजन डाइअक्साइड, नाइट्रोजन डाइअक्साइड होइन। अनि त्यसपछि पेस्टिसाइड्स भइहाल्यो। अर्को चाहिँ हाम्रो रेडन भन्ने हुन्छ कि, रेडन भन्ने याद आयो होला होइन। रेडन भनेको चाहिँ हाम्रो ग्यास अनि हाइएस्ट लङ्स क्यान्सर इन युएसमा चाहिँ रेडनले गर्दाखेरि चाहिँ रेडियो एक्टिभ हो अनि ग्यास हो। अब त्यो के भन्ने हो, त्यसले चाहिँ क्यान्सर क्रिएट गर्न सक्छ। पिओसीहरू हुन्छ, भोल्टाइल अर्ग्यानिक कम्पाउन्ड। अर्को सेकेन्ड ह्यान्ड स्मोक हुनसक्छ, वुड स्मोकहरू हुनसक्छ होइन। सो कन्ट्रोल स्ट्राटेजिज भन्ने कुरा हुन्छ। अर्को चाहिँ कन्ट्रोल स्ट्राटेजिज, यो चाहिँ टाइप्स भनौँ नि यसरी, टिवाइपिएस टाइप्स, अथवा टाइप्स त नभनौँ, टाइप्स भन्दा पनि स्पेसिफिकली के हो भन्दाखेरि के हो भन्दा ठिक हुन्छ होइन। ठिकै छ, मैले लेखिहालेँ। कन्ट्रोल स्ट्राटेजी चाहिँ के हुनसक्छ भन्दाखेरि पोल्युटेन्टलाई कन्ट्रोल गर्ने होइन, भनेको एस्पेस्टसको युजै नगर्ने। अनि त्यसपछि भेन्टिलेसन राम्रो गर्ने, हावासावा पासहरू सर्कुलेसनहरू राम्रो गराउने। भेन्टिलेसन पनि स्ट्यान्डर्ड हुन्छ अरे ल। भेन्टिलेसन स्ट्यान्डर्डमा चाहिँ के हुन्छ भने भेन्टिलेसनको टाइप्स, पहिला सुरुमा स्ट्यान्डर्ड भन्दा अगाडि टाइप्स होइन। एउटा नेचुरल भेन्टिलेसन भनेको नेचरको हाम्रो चाहिँ एड लिएर चाहिँ प्रेसर डिफ्रेन्स क्रिएट गराइदिने, अनि त्यसले गर्दाखेरि चाहिँ स्वेट स्वेट हावा घरभित्रबाट बाहिर निस्किन्छ, त्यस्तो खालको नेचुरल भेन्टिलेसन भन्छ। अलिकति नोबल खालको पनि भयो होइन, नोबल चाहिँ अलिकति खतरा, पुरानो त धेरै पुरानो भयो। अर्को चाहिँ मेकानिकल, मेकानिकल भेन्टिलेसन भनेको चाहिँ फ्यान स्यान युज गर्ने। यसमा पनि अब डिफ्रेन्ट खालको हुन्छ क्या मेकानिकलमा पनि। एउटा फ्यान युज गर्ने त भयो होइन, अब यस्तो एक्जस्ट भेन्टिलेसन भन्छ एउटा, भनेको तानेर फाल्ने। अर्को चाहिँ ब्यालेन्स्ड प्लेनम भेन्टिलेसन भन्दो रहेछ। अर्को के ब्यालेन्स भेन्टिलेसन पनि भन्दो रहेछ अर्कोलाई।
सो यस्तो यस्तो कुराहरू छन् भेन्टिलेसनमा। अब स्ट्यान्डर्ड कुराहरू नि भेन्टिलेसन चाहिँ कसरी नाप्छ भन्दाखेरि भेन्टिलेसन नाप्ने कसरी त घरमा 1 2 3 पहिलो छ क्युबिक स्पेस भन्दो रहेछ। क्युबिक स्पेस यो भनेको चाहिँ भोल्युम पर मिनट सप्लाई अफ टु इलिमिनेट द बडी अर्डर इन द्याट स्पेस भनेको मिटर क्युब पर सेकेन्ड अथवा भी अपन टी कति भोल्युम चाहिँ कति मिटर क्युब चाहिँ एक सेकेन्डमा निकाल्यो त्यहाँबाट हावा होइन। त्यसलाई चाहिँ अब जस्तै हाम्रो मेकानिकल फ्यानले अब एसीले चाहिँ कति निकाल्न सक्छ भन्ने कुरा भयो। अर्को एयर चेन्ज के हो त एयर चेन्ज भनेको चाहिँ एयर चेन्ज भनेको चाहिँ हाम्रो एसी पर आवर भन्दो रहेछ। एक घन्टामा चाहिँ कतिचोटि त्यो ठाउँमा एयरहरू चेन्ज भएको छ। अर्को छ फ्लोर स्पेस यो भनेको चाहिँ अप्टिमम एरिया फर द प्रपर भेन्टिलेसन भनेर एउटा स्ट्यान्डर्ड होला होइन। धेरै डिटेलमा नजाउँ। अब अप्टिमम एरिया फर प्रपर भेन्टिलेसन हाउस स्मोक पोल्युसनको कुरा आउँछ। अब त्यो त भन्नु पर्दैन होइन। कुकिङ स्मोकिङ अब टेम्परेचर कन्ट्रोल पेस्ट कन्ट्रोल पर्फ्युमहरू धेरै लगायो भने नि हुन्छ। अनि त्यसपछि हामीले एयर क्वालिटी एयर कन्ट्रोल इन्डोर एयर कन्ट्रोलको कुराहरू गऱ्यौँ। एयर क्वालिटीको कन्ट्रोल गऱ्यौँ। पोल्युसन डिस्पर्सनको कुराहरू गऱ्यौँ। अब हाम्रो के हुनसक्छ अरू भन्दाखेरि हाम्रो सोलिड वेस्टको कुरा गर्नु बाँकी छ। त्यसपछि यो वाटरको कुरा र नोइजको कुरा गर्नु बाँकी छ होइन। अनि त्यसपछि साउन्ड प्रेसर नोइज पोल्युसन अहिलेलाई हामी यति नै गरौँ है। केही छ र छुट्या छ र कि छैन ल ल